नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। तपाईले प्रयोग गर्ने कम्प्युटर तथा ल्यापटप सिस्टम भित्र जुन कीबोर्ड हुन्छ, कीबोर्डमा तपाईले एउटा विन्डोज की पनि पाउनुहुन्छ। यो विन्डोज की भित्र लुकेको 7 वटा टिप्स एन्ड ट्रिक्स अथवा सर्टकटहरु म तपाईलाई शेयर गर्न गइरहेको छु, जसले तपाईलाई डे टु डे लाइफमा गर्ने कार्यहरुलाई, गर्ने कामहरुलाई एकदमै इजी बनाइदिन्छ। भिडियो एकदमै काम लाग्नेछ। यदि तपाई धेरै जसो कम्प्युटर अथवा ल्यापटपमा समय दिनुहुन्छ भने त्यो विन्डोज बटन भित्र लुकेको काम लाग्ने कुरा चाहिँ तपाईलाई जान्नै पर्छ। अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला अनि ट्राई गर्नु होला। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब साथीहरु, तपाईहरु तल एउटा कमेन्ट चाहिँ छोड्नु होला। तपाई कुन चाहिँ डिभाइस युज गर्नुहुन्छ, विन्डोज पीसी युज गर्नुहुन्छ, म्याक युज गर्नुहुन्छ अथवा डेस्कटप युज गर्नुहुन्छ, त्यो चाहिँ तल कमेन्ट गर्नु होला। फ्युचरमा मलाई भिडियोजहरु बनाउनको लागि एकदमै हेल्प हुन्छ। सो विन्डोज बटन भित्र लुकेको पहिलो ट्रिक के रहेको छ भने, जस्तै कि तपाई कुनै वेबसाइटमा हुनुहुन्छ, त्यो वेबसाइटमा जुन फन्टहरु छ त्यसको एकदमै सानो छ है, र तपाईले कुनै सिलेक्टेड भागमा चाहिँ जुम गर्नु छ अथवा तपाईले कुनै ट्युटोरियल बनाइराख्नु भएको छ त्यसमा चाहिँ तपाईले जुम गर्नु छ भने तपाईले विन्डोज बटनबाट एउटा ट्रिक युज गर्न सक्नुहुन्छ। विन्डोज प्लस कीलाई थिच्नु भयो भने यहाँनिर चाहिँ तपाईको यो जुम भइहाल्छ। अब तपाईको माउसको जुन कर्सर हुन्छ नि, माउस जहाँनिर जान्छ त्यहाँनिर चाहिँ तपाईको यो जुमिङ भएर देखाउँछ। जस्तै कि मैले यहाँनिर राखेको छु, मैले माथि गरे भने माथि जान्छ, मैले तल गरे भने तल जान्छ। यो चाहिँ तपाईले ट्युटोरियलहरु बनाउनु हुन्छ हैन, र तपाईले कुनै यस्तै वेबसाइटमा भिजिट गर्नुभयो जसको फन्टहरु एकदमै सानो छ भने यस्तो अवस्थामा तपाईले यो ट्रिक युज गर्न सक्नुहुन्छ। विन्डोज प्लसलाई थिच्नु भयो भने, अब तपाईलाई जुम आउट गर्नु छ भने विन्डोज माइनसलाई थिच्नु भयो भने फेरि पनि यो पहिलाको साइजमा चाहिँ आइहाल्छ। सो यसरी चाहिँ तपाईले विन्डोजको यो ट्रिकलाई युज गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै काम लाग्ने छ, जुम आउट जुम इन गर्नु। अब म तपाईलाई विन्डोजको दोस्रो की भन्न गइरहेको छु, जुन रहेको छ क्लिपबोर्ड। अब क्लिपबोर्ड कस्तो हुन्छ भने, तपाईले कुनै साइटमा जानुहुन्छ अथवा कुनै कामहरु गर्दै हुन्छ, त्यहाँनिर तपाईले धेरै टाइपको कुराहरु कपी गर्नुभयो हैन, जस्तै कि धेरै टाइपको फन्टहरु अथवा धेरै टाइपको कुराहरु, फोटोहरु कपी गर्नुभयो। अब त्यो कपी गरेको कुराहरु त नर्मली तपाईले कुनै टेक्स्टलाई कपी गर्नुभयो भने, जस्तै कि मैले यसलाई यहाँबाट यसरी कपी गरे भने अब यसलाई मैले यहाँनिर पेस्ट चाहिँ गर्न सक्छु है। म चाहिँ यहाँनिर गएर कुनै पनि साइटमा यसरी चाहिँ म पेस्ट गर्न सक्छु। तर मैले यही कुरालाई छोडेर मैले अर्को कुनै कुरा कपी गरे भने, जस्तै कि मैले चाहिँ यो च्यानलको डिस्क्रिप्सन कपी गरे, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन कपी गरेर अब म यहाँनिर पेस्ट गरे भने यहाँनिर डिस्क्रिप्सन र सबै देखाउँछ। तर साथीहरु, तपाईहरु हेर्न चाहनुहुन्छ हैन, तपाईहरु पेस्ट गर्न चाहनुहुन्छ, तपाईले जतिवटा कुराहरु कपी गर्नु भएको थियो त्यो सबै कुरा, यसको लागि विन्डोज प्लस भी थिच्नु भयो भने तपाईले के कुरा कपी गर्नु भएको थियो त्यो यहाँनिर देखाइदिहाल्छ। तपाई त्यस्तै कुनै ठाउँमा कपी पेस्टको वर्क गर्दै हुनुहुन्छ भने तपाईले विन्डोज प्लस भी थिच्नुस् र कुनै एउटा वर्ड प्राय जसो हामीलाई युज गरिराख्नु पर्छ भने त्यो वर्डहरु यहाँनिर देखाइदिन्छ। जस्तै कि मैले अघि यहाँनिर एउटा टेक्नो लेखेर सर्च गरेको थिएँ, त्यो यहाँनिर आयो। फेरि म विन्डोज भी थिच्छु, त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ मैले डिस्क्रिप्सन कपी गरेको थिएँ, त्यो पनि यहाँनिर आयो। र यसमा साथीहरु तपाईले इमेजहरु कपी गर्नुभयो भने इमेज पनि तपाईलाई देखाउँछ। अब म तपाईलाई विन्डोजको तेस्रो काम लाग्ने ट्रिक भन्न गइरहेको छु, जुन एकदमै काम लाग्ने छ, त्यो रहेको छ पीसी लक। जस्तै कि साथीहरु, तपाईले विन्डोज सिस्टम युज गर्नुहुन्छ हैन, अब तपाईले कतै जानु छ भने तपाई के गर्नुहुन्छ भने विन्डोजलाई डाइरेक्ट शटडाउन गरिदिनुहुन्छ नि, हुन्छ नि, अब विन्डो ल्यापटपलाई बन्द गरेर जानुहुन्छ। तर साथीहरु, तपाईलाई अचानक आफ्नो पीसीलाई लक गर्नु पर्यो भने विन्डोज प्लस एल की थिच्नु भयो भने तपाईको पीसी चाहिँ यहाँनिर लक भइहाल्छ। अब फेरि पनि कोही आयो भने अब उसले चाहिँ खोल्न सक्दैन जबसम्म चाहिँ पासवर्ड हान्दैन। सो विन्डोजको यो कीलाई साथीहरु तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो पीसीलाई लक गर्नको लागि। अब म तपाईलाई 4 नम्बरको ट्रिक भन्न गइरहेको छु, यो पनि तपाईलाई एकदमै काम लाग्छ, जुन रहेको छ भोइस टाइपिङ। साथीहरु, तपाईले भोइस टाइपिङ त तपाईलाई थाहा नै होला, आजकल हामीले गुगल डक्समा पनि युज गर्न सक्छौं। तर साथीहरु, यदि तपाईसँग विन्डोज 11 छ भने अब चाहिँ साथीहरु तपाईले डाइरेक्ट आफ्नो माइक्रोसफ्ट वर्डमा पनि भोइस टाइपिङ युज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा वर्ड फाइल खोलेको छु। अब सिम्पली यहाँनिर तपाईहरु विन्डोज प्लस एस की थिच्नु भयो भने यहाँनिर तपाईहरुको अगाडि एउटा भोइस टाइपिङको अप्सन आइदिन्छ। अब यसमा तपाईले जे कुरा बोल्नुहुन्छ यसले चाहिँ यहाँनिर टाइप गरिदिन्छ। म तपाईलाई देखाइदिन्छु है। हेलो गाइज, हाउ आर यु, वेलकम टु माई युट्युब च्यानल। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले भने हेलो गाइज, हाउ आर यु, वेलकम टु माई युट्युब च्यानल, यसले चाहिँ यहाँनिर टाइप गरिदिएको छ। अब यसमा तपाईलाई आफ्नो ल्याङ्ग्वेजमा टाइप गर्नु छ भने यसको लागि तपाईँ विन्डोजमा गएर चाहिँ एउटा ल्याङ्ग्वेज चाहिँ सेटिङमा गएर चाहिँ एड गरिहाल्नु। जस्तै कि विन्डोजको सेटिङमा जानुस् र यहाँनिर टाइम एन्ड ल्याङ्ग्वेज हुन्छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईले एउटा ल्याङ्ग्वेज रिजन भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुस्। एड ल्याङ्ग्वेजमा क्लिक गरेर हिन्दी नेपाली के एड गर्न चाहनुहुन्छ त्यो एड गरिदिनुस्। यो पनि साथीहरु एकदमै काम लाग्छ। हामीलाई डे टु डे लाइफमा धेरै टाइपको टास्कहरु गर्नुपर्छ, त्यो टाइममा तपाईसँग तपाईलाई टाइप गर्नलाई झ्याउ लाग्छ भने यो ट्रिकलाई युज गर्न सक्नुहुन्छ। अब यहाँनिर म तपाईलाई 5 नम्बरको ट्रिक भन्न गइरहेको छु, जुन चाहिँ तपाईलाई एकदमै काम लाग्छ। अब तपाई माइक्रोसफ्ट वर्ड युज गरिराख्नु भएको छ हैन, अब कुनै ठाउँमा तपाईलाई इमोजीबाट तपाईले आफ्नो जो इमोजी राख्नु छ, हुन्छ नि, अब केही वर्डमा तपाईले इमोजी राख्दिनु हैन, आफ्नो
फिलिङवाला इमोजी भयो, जस्तै कि क्राई इमोजी, धेरै टाइपको इमोजीहरू आउँछ हैन। अब त्यो इमोजीहरू तपाईलाई यदि माइक्रोसफ्टमा वर्डमा राख्नु पर्यो भने यहाँनिर इमोजी राख्ने कुनै किसिमको अप्सन हुँदैन के। तर तपाईले विन्डोज प्लस कोलन किले थिच्नु भयो भने यहाँनिर तपाईको अगाडि एउटा इमोजीको अप्सन खुलिहाल्छ। सो यहाँबाट तपाईले आफूले मन चाहेको इमोजीहरूलाई यहाँबाट चाहिँ चुज गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ। डिफ्रेन्ट टाइपको इमोजीहरू हुन्छ र यसमा तपाईले GIF फाइल पनि पाउनुहुन्छ, जुन तपाईले आफ्नो डिफ्रेन्ट टाइपको माइक्रोसफ्टमा अथवा अरू कुनै साइटमा गर्ने कामहरुमा चाहिँ युज गर्न सक्नुहुन्छ, जसरी चाहिँ मैले युज। अब म तपाईलाई 6 नम्बरको ट्रिक भन्न गइरहेको छु, यो पनि एकदमै काम लाग्छ। जस्तै कि साथीहरु तपाईलाई स्क्रिनशट लिनु पर्यो भने तपाई विन्डोज प्लस प्रिन्टस्केप कीलाई थिच्नुहुन्छ, तर साथीहरु तपाईले शिफ्ट प्लस विन्डोज प्लस एस की थिच्नु भयो भने यहाँनिर तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। तपाईलाई कुनै सिलेक्टेड भागको स्क्रिनशट लिनु छ भने यसरी तपाईले सिलेक्ट गरेर त्यो भागको मात्र तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ हैन। तपाईले यदि पुरै स्क्रिनशट लिनु छ भने फेरि तपाईले शिफ्ट विन्डोज प्लस एस थिचेर तपाईले यहाँबाट फुल स्क्रिन वाला स्क्रिनशट लिन सक्नुहुन्छ हैन। तपाईले कुनै त्यस्तै टाइपको डिजाइन गरेर स्क्रिनशट लिनु छ भने यहाँबाट चाहिँ तपाईले यस्तो टाइपको बनाएर पनि जस कुनै भागको स्क्रिनशट चाहिँ यसरी लिन सक्नुहुन्छ। यो एकदमै काम लाग्छ। हामीलाई धेरै टाइपको ठाउँहरुमा चाहिँ पेस्ट गर्नुपर्छ। अब जुन तपाईले स्क्रिनशट लिनु भयो, अब त्यसलाई तपाईले वर्डमा अथवा कुनै ठाउँमा पेस्ट गर्नु छ भने जस्ट कपी कन्ट्रोल प्लस भी थिच्नु भयो भने तपाईले कपी गरेको कुरा चाहिँ यहाँनिर पेस्ट भइहाल्छ। यो एकदमै काम लाग्छ यदि तपाई कम्प्युटरमा धेरै जसो कामहरु गर्नुहुन्छ। अब म तपाईलाई अन्तिमको ट्रिक भन्न गइरहेको छु, जुन चाहिँ एकदमै काम लाग्ने रहेको छ, जसको मद्दतबाट साथीहरु तपाई आफ्नो पीसीमा कुनै काम गर्दै हुनुहुन्छ हैन, तपाईको प्राइभेसीसँग रिलेटेड छ, तपाई काम गर्दै हुनुहुन्छ, अब तपाईको कुनै मान्छे आयो हैन, अब त्योबाट तपाई बच्न चाहनुहुन्छ भने डाइरेक्ट तपाईले विन्डोज प्लस डी थिच्नु भयो भने तपाईले गरेको सम्पूर्ण काम चाहिँ मिनिमाइज भइहाल्छ र तपाईको कुराहरु चाहिँ अरूले हेर्न सक्दैन है। सो विन्डोज प्लस डी थिच्नु भयो भने तपाईले जुन जुन विन्डो खोलेर राख्नु भएको थियो त्यो सबै आफै यहाँनिर मिनिमाइज भइहाल्छ। यो की पनि तपाईलाई एकदमै काम लाग्छ। अब भिडियोलाई अन्तिमसम्म हेर्नको लागि एउटा बोनस की पनि भनिदिन्छु। जस्तै कि तपाईले आफ्नो स्क्रिन रेकर्ड गर्नु पर्यो भने तपाईले धेरै टाइपको सफ्टवेयरहरु खोज्नुहुन्छ, फ्री सफ्टवेयर अथवा पेड सफ्टवेयरहरु, त्यसलाई युज गरेर स्क्रिन रेकर्ड गर्नुहुन्छ। तर साथीहरु तपाईको विन्डोज ल्यापटपमा अलरेडी एउटा स्क्रिन रेकर्डर हुन्छ। तपाई विन्डोज प्लस जी थिच्नु भयो भने यहाँनिर तपाईको अगाडि विन्डोजको यो स्क्रिन रेकर्डर यहाँनिर ओपन भइहाल्छ। अब तपाईलाई स्क्रिन रेकर्ड गर्नु छ भने यहाँनिर तपाईले आफ्नो स्क्रिन चाहिँ सजिलैसँग रेकर्ड गर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुस्, यहाँनिर तपाईले एउटा रेकर्डिङको अप्सन पाउनुहुन्छ। अब यसमा क्लिक गरिदिनु भयो भने तपाईको रेकर्डिङ यहाँनिर स्टार्ट भइहाल्छ हैन। यहाँनिर हेर्न सक्नुहुन्छ टाइमिङ चलिरहेछ। अब तपाई आफ्नो विन्डोजमा कामहरु गर्नुस्, तपाईको सम्पूर्ण काम चाहिँ यहाँनिर रेकर्ड हुन्छ। अब तपाईलाई स्टप गर्नु छ भने यसमा क्लिक गर्नुस्, यो तपाईको स्टप भइहाल्छ र तपाईले आफ्नो भिडियोज फोल्डरबाट चाहिँ यसलाई निकाल्न पनि सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ साथीहरु कति धेरै कुराहरु चाहिँ हाम्रो विन्डोज की भित्र लुकेको थियो र कति इजी चाहिँ हामीलाई बनाइदिएको छ धेरै टाइपको कामहरु गर्नको लागि। सो यो जुन कार्यहरु मैले तपाईलाई गरेर देखाएँ, मैले चाहिँ विन्डोज 11 मा गरेर देखाएँ हैन। तपाईको यदि अरु कुनै विन्डोज छ भने केही कुरा तपाईकोमा काम नगर्न पनि सक्छ, तर विन्डोज 11 छ भने सबै कुरा काम गर्छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र शेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।